नाचेर हामी दुईजनाले कुरापात होइन, ऊ चाहिँ ट्यालेन्ट हो क्या नेपालभरि एकदम त्यो हुने बिराको चिल्लो पात भनेका मान्छेहरू चाहिँ सब फिल्म इन्डस्ट्रीमा थुप्रै छन्। फ्लोटिङ गर्न माहिर हुनुहुन्छ अरे क्या हो म दुवैजना सुनेकै हो त्यो सुनेको प्रदीपको होइन, त्यहाँ तिनजना केटीहरू लाइनमा छ भने तिनैजनालाई एकैछिनमा कमान त दाइ नै हुनुहुन्छ होइन, सिग्देलको झर्को दिने आउँदैछ सर्पले आफूलाई टोक्यो भने 20 लाख चाहिँ लाग्दैन भनेर एउटाले सोधे, मलाई थाहा थिएन, थाहा छ सर्पले आफूलाई टोक्यो भने 20 लाख चाहिँ लाग्दैन, एकछिन खासमा के एक्का अरे रूपको एक्का त्यो चाहिँ आवश्यक पऱ्यो भने मात्रै निकाल्ने, आशा मिसले काम गरिरहेछ भनेदेखि त्यो किन निकाल्ने, अहिलेसम्म पुगिरहेछ उसलाई चाहिँ दोष के, मैले त्यो पोस्ट गरेपछि उसले सेयर गरिदियो प्रदीपले भन्ने पनि भयो होइन, फर्की फर्की हेर्नुहुन्छ हुन थाहा छ नि, तर पूजा सार्की हेर्नुहुन्छ नि फर्की फर्की फेरि पूजा सार्की हेर्नुहुन्छ होइन, उसले छ कहिले नगरेपछि भोलिको दिनमा गर्ने त्यो गर्नु पनि डोली चढेर हेर्छु नि, त्यो डोली त कहिले पनि चढेको छैन भोलिको दिनमा पनि चढिदिनु। नमस्कार, चलचित्र पुजार सार्की आउँदैछ जेठको 10 गतेबाट र चलचित्र पुजार सार्कीको दुईजना होनहार कलाकार आज मसँग कुराकानीको निमित्त हुनुहुन्छ, नायक आर्यन सिग्देल त्यसै गरी नायक प्रदीप खड्का, दुवैजनालाई स्वागत छ। अरू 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 बुट्टा मैले भरिनँ किनकि तपाईँहरूको नाम नै ब्रान्ड हो। कस्तो भइरहेछ पुजार सार्कीको पब्लिसिटी? अब हामीले भन्दा पनि तपाईँहरूले भन्ने कुरा कसरी कति त बवाल भइरहेछ, तपाईँहरूको अनुहारमा पनि त्यो झल्किरहेछ, बवाल भइरहेछ, अनि तपाईँहरूलाई चाहिँ भित्रबाट कस्तो फिल भइरहेछ अहिले चाहिँ? थकान है, यो फेरि थकान जसले पनि चलचित्र सुटिङमा जाँदाखेरि अनि त्यसपछि रिलिजको बेलामा हो, हजुर हजुर, अनि बिचमा चाहिँ आनन्द सुत्ने होइन, त्यो बेला पनि थाक्नै पर्छ, क्लब जानु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो है। प्रदीपजी कस्तो भइरहेछ तपाईँ दाइको त अनुहारमै झल्किरहेछ बिचरा है, मलाई देखाएको छैन टायर, तपाईँलाई त्यस्तो धेरै टायर त देखाएको छैन, यो के उमेर अन्तर त होइन नि, त्यसले फरक पारे हो र दाइ, होइन त्यसले भन्दा पनि अब एनर्जीमा त इनबिल्ट गर्छ नि, मैले सबै ठाउँ भन्छु प्रदीप हाम्रो टिमकै चाहिँ एनर्जी ड्रिङ्क हो कि ऊ कहिले थाक्दैन थाक्दैन त्यही भनेर त हिँड्ने गोरुलाई धेरै कुर्छ भने जस्तो तपाईँलाई त्यो पर्याप्त छैन नि फिल्ममा, फिल्ममा हिँड्ने गोरुलाई झन् कुदाउँछन् रे क्या होइन, झन् पिड्छन् रे क्या, बढी काम गराउने खै हो कि क्या हो, परेछ परेछ हो, हिँड्ने गोरु भइरहेछ जस्तो छ प्रदीप अहिले 49-50 डेजको स्केड्युलमा सायद पार्ने ब्रेक फ्री भयो होला, 5 डेज होला है, म त ब्रेकै ब्रेक थिएँ, सो मेरो नाइट सुट पनि हुँदैन थियो, उसको सधैँ नाइट सुट हुन्थ्यो, दाइको त 9 to 5 जब जस्तो हुन्थ्यो, ठ्याक्क 9 आउने 5 जाने, मेरो इभिनिङ सर्ट्सहरू थियो, अब फ्यामिली भए मान्छे अब त्यो एउटा जिम्मेवारी पनि होला नि त दाइलाई, फोनमा भए पनि त हुन्छ नि टाइम होइन, होइन त्यो मेरो क्यारेक्टरै अलिकति डजी डजी खालको छ, राति राति साँझ साँझमा बढी हरकत गर्ने खालको मेरो सिक्वेन्सहरू रातको रात प्रेमी तिनजनामा पल मोस्ट अफ दि रातमा, दाइको मोस्ट अफ द डेमा, मेरो चाहिँ डेमा पनि नाइट पनि भएको भएर होला। ओके, चलचित्र पूजा सार्की जेठको 10 गतेबाट छ, अनि जहिले पनि हामी चाहिँ के देख्थ्यौँ भने चाहिँ अरू चलचित्रको प्रमोसनहरूमा के हुन्छ भने हिरो हिरोइनको केमिस्ट्रीहरू देखिन्छ होइन, यहाँ त तपाईँहरू दुईजनाको के एकअर्कालाई केयर गरिरहेछ होइन, छुट्टै खालको बोन्ड एउटा माया देखिरहेछ क्या, यो चलचित्रले बिल्डअप नायक नायकको पनि गर्दो रहेछ भन्ने चाहिँ फिल गरायो कि यो होइन, हिरोइनसँगको केमिस्ट्री राम्रो कि दाइ, यो ब्रदरहुड राम्रो? आई अलवेज लभ ब्रदरहुड, एकदम पहिल्यैदेखि म साथीभाइ एकदम प्रेमी मान्छे हो, अनि यो साँच्चै है सिनेमाले पनि होला क्या अलिकति त्यो क्यारेक्टरहरू जुन, तर अरू बेला त सबै हिरोइनहरूसँग पेयर एकदम रमाइलो त्यो होइन, फिल्मको बेलामा यस्तो केमिस्ट्री जमेको भनेर आइरहेको हुन्छ, यहाँ त एकदम दुईजनाको जमिरहेछ कि हिरोहरूको, दाइसँगको मेरो राम्रै भयो जस्तो लाग्छ, ट्युनिङ पहिला पनि थियो, फेरि पहिला पनि अलिकति अगाडि त्यस्तो मात्र पहिला आएन, मेरो प्रेमित आउनुभन्दा नि अगाडिदेखिको हाम्रो चिनजान भेटघाट होइन, अनि त्यसपछि दाइको एकदम दाइ एकदम अफेक्सनेट हुन्छ अनि माया गर्ने केयरिङ नेचर पनि हुँदो रहेछ, अनि फेरि कस्तो पनि भयो भने हामीहरू बस्दाखेरि पनि दुईजना मात्र थियौँ त्यो होटलमा, अरू सबै टिमै अर्कोपट्टि थियो, हामी मात्रै थियौँ त्यहाँनिर, अनि सुख दुःखको साथी हामी नै हौ, सुख दुःखका के के कुराहरू साटासाट गर्नुभयो त थोरै खोलौँ न, अब त्यसरी सुख दुःखको भन्दाखेरि अब त्यस्तो धेरै के साटा साटो हुनु क्या, हामी सुखै सुखमा थियौँ, केही न केही बोइज टक त भयो होला नि त, सुखै सुखमा त हुनुहुन्छ, केही न केही बोइज टक त अभियसली भयो, तर त्यो बोइज त केही न केही भएको कुरा चाहिँ
तब गोपे कुरा नखोल्ने त्यसो भाइ त्यो हाम्रो क्यारेक्टर प्रिपरेसनको हो जस्तो चलचित्रमा चाहिँ विशेष गरेर हिरोहरू खासै मिल्दैनन् जेलेसी हुन्छ भनिन्छ कि होइन यस्तो जुन बोन्डिङ देखिरहेको छ त्यसले चाहिँ एउटा उदाहरण पनि बनिरहेछ होला भोलिको दिनमा फेरि पूजा सार्के रिलिज पछि पनि यो बोन्ड देखियो भने चाहिँ अझ राम्रो रिलिज अगाडि थियो भने त पछाडि पनि कन्टिन्यू भइरहेछ फेरि कतिपय सम्बन्धहरू फिल्म रिलिजसम्म मात्रै हामीले देखाएको छ कि चलचित्र क्षेत्रको होइन यस्तो सम्बन्ध कस्तो हुन्छ नि यो फ्रेममा आउनु हुँदैन म ऊ सँगसँगै मेरो गाडी छोडेर सँगै दिनभरि दाजुले गफ गर्दै हिँड्यो भनेपछि यो फ्रेममा आउँला मात्र होइन नै मतलब चढेर आएर यहाँ राम्रो बोन्डिङ चाहिँ एटलिस्ट भइरहेछ अहिले यो कन्टिन्यू रहोस् र एउटा चलचित्र क्षेत्रमा एउटा त्यो बोन्डिङ रहनु पनि एउटा राम्रो कुरा हो कहिले काहीँ त मतभेद भएन झगडा गर्नु भएन झगडा त कहाँ हुन्छ मतलब होइन रिसिभी टाइपको हुन्छ नि त त्यस्तो डिफ्रेन्सेस पनि केही पनि भएन होइन अब कसैलाई केही लोभ होला स्क्रिन प्रेजेन्सको भन्ने पनि त्यस्तो पनि त्यस्तो कहिले पनि भएन खै दाइले अलि धेरै माया गर्नु भएर हो कि क्या हो होइन मैले पनि एउटा रेस्पेक्टफुल्ली किनभने म जुन बेला फिल्ममा आउँदै थिएँ त्यो बेलामा दाइलाई त हामीले आइडल मानेर हिँडिरहेको अनि दाइसँग दाइको त जुन हिसाबको एउटा छ नि त होइन औरा त्यसले पनि हो कि कहिले पनि त्यस्तो फिलै भएन अनि सबै अन्तर्वार्तामा चाहिँ के देखिरहेछ अनि एकले अर्काको तारिफ मात्र देखिरहेछ कि धेरै जसोमा होइन धेरै जसो तपाईँहरूको अन्तर्वार्ता चट्टै हेरिराख्दाखेरि चाहिँ एक अर्काको तारिफहरू चाहिँ देखिरहेछ यो दिलबाट आएको हो कि यो यस्तो हो अरू जसको अगाडि जे ढाँडे पनि क्यामरा अगाडि ढाँड्न सकिन्न एक्सप्रेसनमा बडी ल्याङ्ग्वेजमा पनि थाहा भइहाल्छ कतिको क्लोजनेस छ कतिको ओपननेस छ दाइले भनेको कुराहरू फेब्रिकेटेड हो कि त्यो वर्दी छ कि छैन भन्ने कुराहरू पनि होला मैले भनेको कुराहरू पनि त्यो सर्फेसियल मात्रै हो कि इन्ट्रेन्सिक भ्याल्युज पनि छ कि छैन भन्ने कुरा नि त म्याटर गरेर होला नि त जज गर्ने त गरिरहन्छ नि त होइन अब यदि हाम्रो जुन छ त्यो हार्ट टु हार्ट कनेक्सन तपाईँहरूलाई पनि हार्ट टु हार्ट फिल भएको छ भने त्यो डेफिनेटली जेन्युन नै होला नि सो पूजा सार्कीमा चाहिँ पूजा भन्नुभएको छ दाइ है हजुर So, पूजा गर्नुभयो नास्तिक र आस्तिकको बिचमा हुन्छ नि त्यसलाई के भन्छ नास्तिक र आस्तिकको बिचमा एउटा हुन्छ नि भगवान् नमान्ने पनि होइन मान्छु भनेर म धाइरिन पनि होइन टाइपको मान्छे के पो शब्द हुन्छ बिर्से मैले म पनि त्यस्तो व्यक्ति हो त्यो म पूजा आज भनेर घरमा चाहिँ भगवान्लाई सम्झिन्छु पूजा गरेको बेलामा झुक्ने पनि हो अनि त्यसपछि त्यो धेरै मान्ने खालको पनि होइन अनि हजुर चाहिँ क्यारेक्टर आफ्नो रियल क्यारेक्टर भन्दा अलि डिफरेन्ट भएको छ त्यसमा डिफरेन्स हो तर एज एन क्यारेक्टर चाहिँ नि त्यो तपाईँको क्यारेक्टर तपाईँले पाउनु भएको छ कि क्या हो चलचित्रमा हो बिचमा एकदुईचोटि दाइहरूले पनि दिनेश दाइहरूले पनि यो तिमी 24 घन्टा क्यारेक्टरमा छौ कि तिमी यस्तै हो भन्ने नै मैले कन्फ्युज भइसक्यो कि भनेर भन्नुहुन्थ्यो है मलाई पनि अनि केही टाइम चाहिँ फिल भयो तर मलाई के चाहिँ लाग्यो भने मैले त्यो क्यारेक्टर गर्दाखेरि मैले एकदम थरली इन्जोय गरेछु होइन त्यो कुरा मलाई एकदम मजा आइरहेको छ जस्तो चाहिँ फिल भइरहेको थियो क्या फिल्ममा जसरी मैले फिल्मको डायलगहरू बोल्छु म बाहिर पनि त्यसरी बोलिरहेको थिएँ त्यसरी रियाक्ट गरिरहेको थिएँ रहेछ है पछिसम्म पनि अब सिनमा हामीले चलचित्रमा चाहिँ अब जब पूजा सार्की हेर्दाखेरि तपाईँहरूको पेयर अलि धेरै देख्न पाउँछ जस्तो छ हो ट्रे जति टिजर हेऱ्यौँ है त्यो चाहिँ अब आर्यन दाई र प्रदीपको चाहिँ धेरै चाहिँ कम्बाइन हामीले सिनहरू देख्न पाउँछौँ जस्तो छ पाउँछ कि त छुट्टा छुट्टै फेरि एउटा हिरो यता एउटा हिरो यता एउटा हिरोको स्टोरी तिनतिरको स्टोरी त छैन नि एउटै फ्यामिलीमा कनेक्टेड हो कतिपय त के भन्नुभएको थियो नि मैले सुनेको अब जस्तो आर्यन दाईको छोरा हो प्रदीप भनेर प्रेजेन्ट गरिएको छ कि भनेर पनि थियो क्या त्यस्तो कमेन्टहरू हेर्दाखेरि चाहिँ त्यस्तो होइन तिनवटा पात्रको तिनवटा छुट्टै रोल छ त्यो त मैले फर्स्ट टाइम सुने त्यस्तो कमेन्टहरू आइरहेछ नि आन्दाको छोरा आन्दाको भाइ चाहिँ पर्न सक्छ नाति भन्ने नाति त होइन भाइ चाहिँ पर्न सक्छ कि जस्तो पनि लाग्यो तपाईँलाई त्यो पोइन्टमा रियलाइज भयो डायलगको कारणले पनि होला प्रदीपको जुन डायलग छ नि त्यो रिजनले पनि होला मेबी सायद त्यो लागेको हुन सक्छ नि त पूजाहरू भएको क्यारेक्टर भइहाल्यो नि त्यो खालको कन्सेप्ट उहाँहरूले एउटा सोच्नु पनि भएको हुनसक्छ सो अनि दाइ कस्तो मिठो नाच्नु भएको अनि कौडा
कौडा कौडा मिठो त नाचेर हामी दुईजनाले त्यो नाच्न एकदम गाह्रो हो प्रदीपलाई पनि म पनि त्यस्तो धेरै मलाई त जति स्टेप रहेछ त्यति आउँछ त्योभन्दा एक बिट अगाडि पछाडि केही पनि म त नाच्न सक्छु जस्तो लाग्छ एकदम फास्ट फास्ट लड्नु चाहिँ तपाईँको नृत्य चाहिँ राम्रो अलिकति नाच्न नाच्छ अलिअलि नाच्छ भनेर नाम खोलिरहेको नि त होइन थोरै भयो डान्सर त म होइन तर पनि ऊ चाहिँ मभन्दा छिटो स्टेप चाहिँ पक्रिन्थ्यो कि भलै कसरी पक्रिन्थ्यो त्यो गरेको गरे घोकेको घोकेलाई रातभरि होइन होइन रातभरि हुँदैन त्यो आफूलाई पज नराख्ने कि यो मान्छेको बानी चाहिँ पज नराख्ने जस्तो सिन गर्न लागिरहेको छ म आफ्नो मेरो मेरो ऊ मेरो डाइलग बोल्नु पर्ने छ होइन म डाइलग मलाई पनि त अब त्यो त्यहाँको लभर्स त्यहाँको त्यो त्यो फेरि आफ्नो क्यारेक्टर बो त्यो सबै लिएर बस्नुपर्छ ऊ यतापट्टिबाट एकछिन त्यो रेस्ट चाहिँ नलिने के त्यो चिज राम्रो पनि भएको छ उनलाई होइन अनि तर मैले भन्न खोजेको चाहिँ त्यति प्र्याक्टिस चाहिँ गरिरहने कि त्यो नछोड्ने कि गीतको लोकेसन पनि मिठो देखिएको छ होइन अनि डान्स त अब तपाईँहरूले अब गरियो भन्नुभएको छ तर अनेस्टली राम्रो आर्यन दाईको चाहिँ कस्तो राम्रो मिठो देखिएको थियो कि हजुर त्यही भएर मैले कमेन्ट गरिहालेँ किन राम्रो चिजलाई तारिफ गर्न त्यो छुट्याउने होइन सो त्यही चिजहरूमा चाहिँ अब यो लभ स्टोरी तपाईँहरू त चक्लेटी हिरो भनेर ट्याग आउने व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ चाहिँ अब तपाईँहरूलाई हामीले चाहिँ त्यो खालको जुन एक्सपेक्टेसन गर्नुभएको छ अडियन्सले एउटा रोमान्टिक गीत आउला या त्यो खालको देखेला भन्ने छ कि छैन फेरि अरू गीतहरू पनि गीत त एउटा रिलिज हुँदैछ सेमी रोमान्टिक गीत रिलिज हुँदैछ अब आश गर्नुभयो होला नि तपाईँहरूसँग त त्यो खालको प्रेमिल हुन्छ नि हजुर ठ्याक्कै फिल्मी गीत हुन्छ नि तपाईँहरूले एउटा इमेजमा त्यो हेरिरहनु भएको त्यही इमेजमा त्यस्तै गरी त नपाउनु होला किनकि यो अब हामी स्टोरी टेलिङ पनि फरक छ अलिकति रियलिस्टिक अप्रोचमा चाहिँ हामी 35 वर्ष अगाडि गएर सुट गरेका छौँ भनेपछि त्यो त्यो चाहिँ नपाउनु होला तर पनि रोमान्स अब लभ इमोसन्स सेन्टिमेन्ट्स यी सबै चिज चाहिँ पाउनुहुन्छ 35 वर्ष अगाडिको चलचित्र मतलब कथा हजुर अहिले कतिको कन्भिन्स हुनुहुन्छ जस्तो लाग्छ दाइ अडियन्स 35 वर्ष अगाडिको स्टोरीसँग कन्भिन्सिङै छ किनकि त्यही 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 चिजहरू त्यो कथाहरू अहिले पनि दोहोरिरहेको हुनाले चाहिँ अझ म उहाँ त्यहाँदेखिको चाहिँ नि जर्नी यहाँसम्म पनि सकिहालिन्छ भन्ने कुरा फिल गर्नुहुन्छ त्यही भएर मजाले कनेक्ट गर्नुहुन्छ होइन अहिले चाहिँ कस्तो भइरहेको छ भने मार्केट चाहिँ कमर्सियल चलचित्रहरू आएन भनेर गुनासो पनि छ क्या एक प्रकारको जमातको चाहिँ कस्तो छ भने खालि हामी चाहिँ गाउँ बेसीको अनि यस्तो खालको स्टोरीहरू मात्रै हेरिराखेका छौँ अब जस्तो प्रदीपलाई त एउटा कमर्सियल हिरो भनिन्छ हजुरलाई कमर्सियल हिरो भनिन्छ होइन अनि त्यो हिसाबमा सोच्दाखेरि चाहिँ कमर्सियल रूपमा चाहिँ चलचित्रले कस्तो गर्ला भनेर सोच्नु भएको छ त्यो एक त्यो चाहिँ बिट गर्ने खालको अडियन्सलाई कन्भिन्स गर्नलाई कतिको सहज होला भन्ने सोच्नु जस्तो हामीले मौलिक लिए पनि त्यसको प्रेजेन्टेसन त के हो भन्दाखेरि अब प्रेजेन्टेसन त कमर्सियल नै हुन्छ नि तर अहिलेको टाइममा धेरै चलचित्रहरू चाहिँ त्यो प्याटर्नको भइसक्यो तर यो फ्रेसनेस होला भनेर एक्सपेक्ट त भइरहेछ होइन त्यो ट्रेन्डको पनि कुरा होला कुनै बेलामा एकदम चुज प्यान्टको ट्रेन्ड आउला कुनै बेला फेरि स्ट्रेट फिट आउला त्यो सर्कल भइरहन्छ एउटा फेजमा थियो होला साडी उडाउनेवाला फेज होला अहिले अब अलिकति गाउँवाला अलिकति हाम्रो रुरल हुन्छ नि हाम्रो यो अहिले जे आइरहेछ प्रकाश यो पूजाहरू जस्तो खालको फिल्मको ट्रेन्ड आएर होला फेरि अब त्यसबाट अलिकति मोनोटोनस हुन थाल्नुभयो अडियन्स भने फेरि अर्को जेनरमा सिफ्ट होला मेबी एक्सन थ्रिलर कतै जाला प्रदीप एकदम बोल्छ भन्छ क्या दुई थरी बोली मान्छेहरू दुई थरी हुन्छ क्या एकजनाले चाहिँ इरिटेट गराउँछ एकजना चाहिँ इन्फर्मेटिभ हुन्छ इन्टरटेन पनि गराउँछ क्या अन्त इन्फर्मेटिभ र इन्टरटेन गराउँछ शान्तै हो बोल्नु पनि हुन्छ बोलिरहेको छ तर कति कस्तो गर्नुहुन्छ भन्ने कुरामा फरक पर्छ होला क्या आफ्नो इन्ट्रेस्टको फिल्ड पऱ्यो भनेदेखि त्यसमा त आइहाल्छ ओके सो आर्यन दाईको रङ्गेलीको जुन लुक्स आयो होइन क्लाइमेक्समा इन्डिङमा भनौँ होइन अनि जस्तो एनिमलको जुन चर्चा भयो नि त्यतिखेर बबी देवलको त्योसँग पनि दाजेर न्युजहरू आयो क्या
होइन करियर चेन्ज भयो, अब यो फरक भयो, ग्याप भएको यो खालको समाचार आउँदा कति ग्यापी हुनुहुन्थ्यो, अनि त्यसपछि सँगसँगै फेरि यो पूजा सार्कीमा फेरि फरक अवतार आयो क्या. करियरको अहिले टर्निङ पोइन्ट हो तपाईँको, ग्रह घुमिरहेछ जस्तो लागिरहेछ. यस्तो छ, अप्रोचिङको कुरा हो होइन, अब अप्रोच हुँदाखेरि अब जस्तै अब हिजोको दिनमा चाहिँ प्रदीपलाई चाहिँ नि प्रकाश अप्रोच नभएर अर्को चाहिँ नि प्रेमिलो अप्रोच भएको थियो, त्यो चिज आउँदैन थियो. उसलाई प्रकाश अप्रोच भयो गरेर देखाउने ठाउँ पायो, उसले पूजा सार्की अप्रोच भयो गरेर देखाउने ठाउँ पायो, उसले त्यो एक्सेप्ट गर्छ नि त. अब मलाई त्यो अप्रोच आउनुपर्ने हो, अप्रोच आएको थिएन, आयो, एक सर्ट होस् एक सिन होस् मेहनत त गर्नु पऱ्यो, मेहनत गरेँ. म चाहिँ अब त्यो बेलामा हामी सबै वहीँ थियौँ, सुटमै थियौँ, त्यो लुक्स आउट हुने बित्तिकै सबैजना खुसी भएको थियो. त्यसले चाहिँ एउटा चर्चा पायो, टर्निङ पोइन्ट, अहिले करियरको दोस्रो टर्निङ पोइन्ट. त्यो मैले एक था एक प्रकारको सिनेमाहरू गरिरहँदाखेरि अब यो अहिले ठ्याक ब्याक टु ब्याक डिफ्रेन्ट डिफ्रेन्ट लुक्स आउँदाखेरि दर्शकले त्यो भन्न पाउनुहुन्छ. सो प्रकाश चलचित्र पश्चात चाहिँ अब पूजा सार्कीमा तपाईँको ट्रान्सफर्मर होइन चेन्ज ठ्याक्क अर्को भइरहेछ नि त. अहिले क्यारेक्टर बेसमा काम गरिरहेछ प्रदीपले, एकदम मेहनत गरिरहेछ, सबैले प्रदीपको मेहनतको कुरा गर्नुहुन्छ कि. अहिले यसो बजारमा सुन्यो, फिल्मी बजारमा भने यो त्यही होइन, अब चाहिँ मेहनत गर्नुपर्छ भन्ने सोचेरै हो कि, अब होइन आफूलाई पनि गर्नुपर्छ भन्ने सोच्नु भयो कि चलचित्र क्षेत्रको लागि सोच्नु भयो तपाईँले? सबैको लागि त हुँदैन है, सेल्फिस हुन्छ मान्छे. त्यो एक्टर भन्ने फिल्म गर्दैछु, त्यसमा चाहिँ त्यही मान्छेको सेल्फिस नेचरै देखाउँदैछु रे क्या. सबैजना एक्टर हो, सबैजना आफ्नो ठाउँमा एक्टिङ गरिराखेको हुन्छ भने, अहिले हामी अलिक फर्मल एक्टिङ गराएको छौँ, दाई मात्र हुन्छ अर्कै खालको हुन्छ हाम्रो नेचर होइन. सबैजना भित्र एक्टर छ भन्ने त्यो अलग पार्ट हो भयो. बि टकिङ अबाउट त्यो मैले किन यस्तो फिल्म गरेँ भन्नेमा चाहिँ, कसैले पनि हुन्छ नि यो फिल्म गर्नुपर्छ यो पछि यो गर्नुपर्छ भनेर सिकाउने मान्छे भएन मलाई. म फिल्ममा यसरी आउने हो भन्ने खालको भयो, म चाहिँ लर्निङ बाई डुइङ, ट्रायल एन्ड एरर होइन, अनि अरूको ट्रेन्ड, अनि त्यसपछि सबैको सल्लाह सुनेर गरिरहेको हो. सबैको सल्लाह बमोजिम एउटा टाइपको फिल्म गरिरहेछ, क्यारेक्टर बेस आउनुपर्छ भने पछाडि ए हो भने मैले त्यसपछि प्रकाश टाइपको क्यारेक्टर बेस गर्ने ट्राई गरेँ. त्यस पछाडिबाट अहिलेको यङ जेनेरेसनकोहरू चाहिँ सहकार्य गर्न सक्दैनन् भन्ने खालको सुन्यो, त्यसपछि ए हो भने अनि फेरि सहकार्यवाला गरेँ. बजारले जे माग गर्छ प्रदीपले चाहिँ त्यो फुलफिल गर्दै हिँड्यो. अब बिइङ अ म्यानेजमेन्ट स्टुडेन्ट, डिमान्ड र सप्लाई मिलेन भनेदेखि प्रडक्ट चल्दैन. डिमान्ड जेको छ सप्लाई त्यही गर्नु पऱ्यो होइन. अहिले सहकार्य मल्टी स्टार फिल्महरू चलिरहेछ भने वाइ नट, त्यस पछाडिबाट एउटा टाइपको अर्को हुन्छ नि अर्को ट्रेन्ड लागिरहेछ, अडियन्सलाई एउटा टाइपको एक्सपेक्टेसन छ भने म फेरि त्यही गर्छु होइन. अनि जुन हिसाबले चाहिँ दुई वर्ष तिन वर्षमा एउटा फिल्म आउँदाखेरि चाहिँ जतिको क्यापेसिटी छ त्यतिको अप्टिमम युटिलाइजेसन भएन भने जस्तो सुने, त्यसपछि ए हो ठिक छ नि त. चार वर्षमा एउटा फिल्म पनि गरियो होइन, 2019 प्रेमी सुट गरेको, 2023 कुनै पनि फिल्म रिलिज भएन, चार वर्ष एउटा फिल्म गरेँ, अब एक वर्षमा चारवटा फिल्म पनि गरेर हेरौँ न त के हुँदो रहेछ त, लाइफमा एक्सपेरिमेन्ट गर्ने त हो नि होइन. त्यस्तै आएको जति फिल्म साइन गर्छ भन्छ क्या अहिले, त्यस्तो छैन. आएको जति गरेको भएदेखि त अहिले चार होइन 40 हुन्थ्यो होला. एक ताका फेरि प्रदीपको के भयो भने फिल्म प्रदीप कहाँ हराए भन्ने भयो, अनि अहिले चाहिँ फिल्मको लाइनअप टाइम छैन सुटिङको लागि होइन, धेरैजना अहिले मेकर अझै पनि कुरिराख्नु भएको छ होला. आरन दाई अहिले हजुरलाई पनि त्यस्तै भइरहेछ पछिल्लो समय? म अलिकति त्यस्तोबाट अलिक टाढै हुन्छ, रिजर्भ नै हो. रिजर्भ बस्दाखेरि चाहिँ फेरि अडियन्सले रिजर्भ गर्दैला भन्ने डर चाहिँ छैन. यसपछि अर्को प्रोजेक्ट अब साइन गरेर बसेको छु, त्यो बिचमा अब फेरि यो पहिल्यै कुरा भएको थियो कि यसको लागि अलिकति टाइम दिउँ भनेर. ओके, तपाईँ त इन्डस्ट्री धानेको कलाकार भनेर भनिन्छ नि होइन, आर्यन सिग्देल भन्ने बित्तिकै नामै नसुनेको सायदै कोही हुनुहुन्न होला नेपाली जनताहरूमा है. अनि तपाईँले अहिले आर्यन सिग्देल अहिलेको युवाहरूमा चाहिँ जति तपाईँको समकालीन तपाईँ पछि आउनुभएका नायकहरू हुनुहुन्छ नि, उहाँहरू यसो फर्केर हेर्दाखेरि आर्यन सिग्देल चाहिँ फ्लेभर पाउने कलाकार चाहिँ को लाग्छ तपाईँलाई? फ्लेभर मेरो फ्लेभर पाउने त कोही पनि लाग्दैन, होइन सबैजनाको डिफ्रेन्ट टेस्ट हुन्छ अनि डिफ्रेन्ट वे अफ एक्टिङ हुन्छ अनि सबै अब एक अर्कासँग कोही मिल्दैन नि त, त्यही भएर आफ्नो फ्लेभर मैले फ्लेभर पाउने भन्दा त्यस्तो फ्लेभर त कसैसँग पाउँदैन, सबैजना झल्को देख्ने पनि छैन, डिफ्रेन्ट हुनुहुन्छ सबैजना. यसमा चाहिँ मेरो अलिअलि झल्को देखिन्छ भन्ने खालको पनि कोही हुनुहुन्न? छैन, कोही छैन. भोलिको दिनमा आर्यन सिग्देल बनेर कसैले अभिनय गर्नु पर्यो भने त्यो खालको क्यारेक्टर 12 वर्षमा आर्यन सिग्देलको झल्को दिने आउँदै छ, त्यो बाहेक अरू कसै कोही पनि अरू कोही पनि हुन सक्दैन. ओके, सो
अब पूजा सार्कीमा चाहिँ तपाईँलाई अब त्यो कपाल लामो पालेको होइन त्यो अलि त्यो हुन्छ नि अरू बेला चक्लेटी देखिरहेको होइन त्यो अलि हिरो टाइपको नदेखिएको भन्ने अब कतिजना केटीहरूको गुनासो छ कि प्रदीप के भन्नुहुन्छ त्यसलाई माया गरे पछाडि त अपियरेन्सलाई माया गर्ने भन्दा पनि व्यक्तिलाई माया गर्नु पर्यो सायद तपाईँहरूले मेरो अपियरेन्स भन्दा पनि व्यक्तित्व पर्सनालिटीलाई माया गर्नुभएको होला होइन क्यारेक्टरलाई माया गर्नुभएको भने त सबभन्दा धेरै तपाईँले आजसम्मको डेटसम्म त्यो मैत्रीको क्यारेक्टरलाई माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई प्रेमलाई कति माया गर्नुभयो त्योभन्दा त सय गुणा धेरै त्यो मैत्रीलाई माया गर्नुहुन्छ किनभने त्यसको क्यारेक्टर चाहिँ त्यस्तो छ होइन म त आशावादी छु तपाईँहरूले त प्रेम नै बिर्सेर मैत्रबहादुर सम्झिनुहुन्छ कि जस्तो लाग्छ सो पूजा सार्कीमा चाहिँ तपाईँहरूलाई ल तिनजना हिरो यसरी आउँदै हो यसरी लाँदै हो भनेर जब डिरेक्टरले सुनाउनु भयो होला लाइनअप स्टोरी सुनाउनु भयो होला होइन तपाईँहरू तिनजना मध्ये सबभन्दा पहिला चाहिँ कसलाई एप्रोच गएको थियो थाहा छ त्यो भित्री रहस्य थाहा छ कि के छ थाहा छ सबभन्दा आइडिया सुरुमा सुनेको छ नि मैले होला किन दिनेसम्म मैले रेगुलर भेट हुन्छ यो कलाकार राखौँ भनेर सजेस्ट गर्नुभयो कि भएन तपाईँले होइन अनि त्यसपछि आइडिया सुन्दाखेरि चाहिँ नि यो यस्तो एउटा प्लट त पूजा सार्कीको पूजाहरूको प्लट मात्र थियो यस्तो यस्तो भएको रहेछ त्यो दामी हुन्छ अरे फिल्म भनेको थियो तर पछि चाहिँ नि साइन हुने बेला चाहिँ नि सबभन्दा सुरुमा प्रदीप साइन भएछ त्यो अस्ट्रेलिया थियो प्रदीप अनि साइन भइसकेपछि यो पूजा चाहिँ कसलाई गर्ने होला त प्रदीपले आनन्दले राखौँ न आनन्दले ठ्याक्कै सुहाउँछ त भनेर उसले नै उताबाट पहिला तपाईँले स्टोरी सुन्नुभएको फेरि उता साइन भएको अनि उसले चाहिँ रिफर गरे फेरि यो चाहिँ कम्बाइन मिलेछ अनि पल चाहिँ पल त्यसपछि राइटिङ हुँदै जाँदाखेरि राम्रो क्यारेक्टर निस्किएपछि अनि त्यसपछि पल पनि ओके अनि त्यसपछि एउटा नेपाली चलचित्र क्षेत्रमा तिनजना एकदमै चलचित्र क्षेत्रका खम्बाहरू सँगै एउटै फ्रेममा कतिको सन्तुष्ट हुनुहुन्छ त्यो चाहिँ अडियन्सले चाहिँ जेठ 10 गते उहाँहरूको चाहिँ त्यो फुलफिल छैन उहाँहरूले चाहे अनुसारको स्क्रिप्ट छैन मन पराउनु हुन्छ कि हुँदैन जेठ 10 गते पश्चात मात्रै थाहा हुन्छ भन्ने कुरा चाहिँ अब त्यो फर्स्ट जुन फर्स्ट लुक पोस्टर आयो नि त्यहीबाट सन्तुष्ट हुनुपर्ने सो लगातार फिल्म गर्न छाडेको भन्ने पनि छ क्या अहिले लगातार त्यस्तो पनि भइरहेछ प्रदीपको फिल्म गर्न छाडेको फिल्म चाहिँ अहिले जुन अहिले लाइन अप त छ तपाईँको फिल्म गर्न त्यो एउटै प्याटर्नको फिल्म गर्न चाहिँ छाडेको छ अहिले प्रदीपले भनिन्छ अहिले खै कोइन्सिडेन्टली के भयो भने त्यस्तो खालको अफर पनि आइरहेको भयो कि मैले छान्दाखेरि सबकन्सियसली त्यसरी छाने कि पूजा एउटा टाइपको भयो एक्टर अलिकति प्रेजेन्टेसन बेस्डमा छ होइन पिताम्बर अलिकति एक्सनमा छ अहिले अलिकति ट्राइबलमा छ अलग अलग रहेछ अहिले यसो पछि सोच्दाखेरि चाहिँ आनन्दको पनि अहिले झुकाव चाहिँ यो खालको चलचित्र यो सामाजिक विषयवस्तुमा आधारित चलचित्रहरूमा अलिक बढ्या हो अहिले अलिकति झुकाव चल्नु पर्दो रहेछ भन्ने चाहिँ फिल भयो होइन झुकाव भन्दा पनि कस्तो भन्दाखेरि मलाई मनपर्ने सिनेमा यस्तै हो तर मलाई अप्रोच आउँछ नि अर्कै भयो क्या टाइमभन्दा अगाडि पछाडि भयो जस्तो दाइले होमवर्क गर्दाखेरि पनि त क्यारेक्टर बेस्ड फिल्म नै गर्नुभएको थियो होला सायद होइन त्यो बेलाको त्यो माला त्यो बेलाको त्यो टाइमको लागि त्यो फिल्म ठिक थिएन कि अहिले बल्ल त्यो अडियन्स चाहिँ ग्रो भयो कि होइन अडियन्सलाई चाहिँ त्यो जम्प गराउन गाह्रो छ जस्तो पनि लाग्छ कि लाग्दैन तपाईँलाई एउटा प्याटर्नमा हेरिराखेको अडियन्सलाई होइन ठ्याक्क अर्को प्याटर्नमा अर्को हेराउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो कन्भिन्सिङ हुँदैन कतिको कन्भिन्स हुन्छ त्यस्तो हुन्छ ऊ अहिले भने जस्तो अघि मार्केट हेरेर हुन्छ मार्केट नै त्यसरी गइरहेछ भने चाहिँ अभियसली कन्भिन्स गराउनु गाह्रो हुँदैन तर एक प्रकारको मार्केट फेरि सधैँ एउटै ख्यालको खोज्ने पनि हुन्छ नि ब्रान्डै खोज्ने पनि हुन्छ नि यस्तो हाम्रो फिल्म चाहिँ प्रकाश यदि कसैले अलिकति कन्टेन्ट बेस्ड बढी फोकस भएको जस्तो मान्नुभएको थियो भने यो त्यत्तिको एक्सट्रिम छैन यसमा हामीहरूले जस्तै कौडा गीत हुनु भनेकै आफैमै त्यो हार्डकोर कन्टेन्ट बेसभन्दा बाहिरको हो भन्ने चिज त्यहाँ देखिहाल्छ होइन हाम्रो फिल्म चाहिँ फुल अन कमर्सियल सबैले इन्टरटेन गर्ने र त्यहाँभित्र केही भ्याल्यु पनि भएको फिल्म छ दाइ अनि प्रदीप एकदम खुरापाती दिमाग चलाउन एकदम माहिर छ भन्छ क्या कतिको चल्यो या फिल्ममा त्यो स्ट्राटेजी बन्यो कि बनेन होइन फिल्मको लागि त उसले फिल्ममा र फिल्मको अनि प्रोपोगान्डा भन्ने एउटा शब्द छ नि त्यो एकदम मचाउन माहिर छ भनेर उसलाई कहाँ गयो यसपालि प्रदीपको त्यो दिमाग त्यो भनेको अब त्यो के भन्छ त्यसलाई ताजमा के एक्का अरे रूपको एक्का त्यो चाहिँ आवश्यक पऱ्यो भने मात्रै निकाल्ने आशा मिसले काम गरिरहेछ भनेदेखि त्यो किन निकाल्ने अहिलेसम्म पुगिरहेछ मिसाइल त अलि न्युक्लियर वेपन त ब्याकमा राख्नु पऱ्यो स्ट्राटेजिकली निकाल्ने अहिले त दिमागमा आउँछ कि होइन यतिकै फ्याक्ट बोल्ने हो कि प्रदीपको के हो
कुन चिज अब यो क्वेसन त तपाईँले भर्खर सोध्नु भएको हो, मैले भर्खर एन्सर दिएँ हो होइन प्रोपोगान्डावाला के ए त्यो बेलाको जस्तो यस्तो हो कि हिरोइनहरूले सुनिन्छ कि हिरोइनहरूले ए कन्ट्रोभर्सी क्रिएट गर्यो यो गर्यो त्यो गर्यो, हिरोमा चाहिँ प्रदीपलाई चाहिँ त्यो छ है कन्ट्रोभर्सी गराउँछ यसको दिमाग खुरापाती छ भन्ने खालको छ क्या। यस्तो हुन्छ फिल्म भनेको सो बिजनेस हो चर्चै भएन भनेदेखि यस्तो छ क्या, मैले प्रडक्टको रूपले कसरी हेर्छु भनेदेखि कुनै कुनै प्रडक्ट भनेको चाहिँ सेल्फमा हुन्छ, मार्केटिङ हुन्छ, अनि मान्छेलाई क्युरियोसिटी हुन्छ अनि गएर किनेर लिन्छ होइन। फिल्म भनेको चाहिँ त्यो लिमिटेड सेल्फ लाइफ हुन्छ क्या, शुक्रबार रिलिज भएपछि शुक्रबारै हेरेन भनेदेखि त्यो फिल्मको लाइफ सिद्धियो, स्याटरडेसम्म जेन दिन होला सन्डेबाट त्यो फिल्म सिद्धियो होइन। त्यस्तो प्रडक्टलाई कस्तो खालको मार्केटिङ गर्ने त होइन, अब त्यो चिज चाहिँ अहिले मार्केटिङ गर्ने अनि योपालि जाडो मार्केटिङ गर्ने अर्को जाडो पनि बिक्ने भयो त्यस्तै खालको स्लो मार्केटिङ हुन्थ्यो होला होइन। त्यही हो फिल्म पार्ट अफ सो बिजनेस, फिल्मको सेल्फ लाइफको हिसाबले चाहिँ पब्लिसिटी गर्नु पऱ्यो। ओके सो मेरो चाहिँ मेरो च्यानलमा अर्को एउटा सो छ कि सुनेका कुरा भनेर होइन, तपाईँहरूको खास मेरो चाहिँ सिङ्गल सिङ्गल हुन्छ होइन। अब मैले चाहिँ अहिले चाहिँ एउटा के गर्छु भने तपाईँहरूले एक अर्काको बारेमा चाहिँ यसरी मिल्दै नगर्दाखेरि सुनेका के कुरा थियो, प्रदीपको बारेमा के एउटा कुरा सुनेको त्यस्तो एकदम थियो दाइ, एउटा केही याद छ तपाईँलाई एकदम सुनेको तर अजीब लागेको कुरा हुन्छ नि? मैले सुनेको त अब त्यही हो, एटिट्युड एकदम गाह्रो, काम गर्न गाह्रो भन्ने त हो नि सुनिने त होइन, नभेट्दासम्म काम नगर्दाखेरिसम्म अनि त्यो त छैन रहेछ केही पनि त्यस्तो होइन, एकदम डिसिप्लिन्डली लाग्यो जुन हिसाबको सुनेको थियो, 11-12 बजे आउने भन्ने त्यस्तो त कहिले लागेन। 5-6 बजे उठेर मेरो रुम बाहिर पुरै वक गएर मलाई उठाइदिनुहुन्थ्यो बिहान बिहान, अनि त्यसपछि त्यस्तो पनि केही पनि लागेन मलाई सुनेका कुराको। ओके अनि दाइले चाहिँ प्रदीपको त्यस्तो केही सुनेको थियो बजारको हल्लाहरू हुन्छ नि जुन होइन, त्यही अघि तिमीले भनेकै कुरा हो त्यो के खुरापाती छ अरे यस्तो, तर त्यो सबै चिजको पोजिटिभ र नेगेटिभ वे हुन्छ क्या, अनि त्यो पोजिटिभ वेमा रहेछ भन्ने कुरा चाहिँ बुझ्यो क्या। ऊ खुरापाती होइन, ऊ ट्यालेन्ट हो क्या, ऊ खुरापाती होइन, ऊ चाहिँ ट्यालेन्ट हो क्या। त्यो चाहिँ नि शब्दको चयन चाहिँ गलत भएको गलत गरे गलत भएको रहेछ प्रतिमाथि होइन त होइन, मैले त सुनेको कुरा भनेर भने हो नि त, यस्तो भन्छन् त बजारमा, बजारको कुरा हो नि त, म त फेरि आजकल सुनेका कुराहरू चाहिँ चलाउँछु नि त अनि त्यही भएर चाहिँ अलि यो बजारको कुराहरू चाहिँ अलि ध्यान दिने गरेको छु, अनि त्यो कारणले गर्दा के छ भनेर भन्दाखेरि कहिले सुन्नु भएको थियो यसरी अगाडि भनेर ठिक हो, बजारको कुराहरूबाट गाइडेड पनि हुन्छु होइन, त्यही अघि पनि भनिहालेँ नि त, क्यारेक्टर फिल्म गरेन भने नि गर्नु पऱ्यो, सहकार्य छैन भने गर्नु पऱ्यो, मिडिया भनेकै आफ्टरअल अडियन्सको भोइस मसँग पुऱ्याउने, मेरो भोइस अडियन्सलाई सुनाउने हो नि त होइन, त्यो मिडियम भनेको कम्युनिकेसनको मिडियम हो, म 1x1 सबैजनासँग गएर सर्वे त गर्न सक्दिनँ भनेपछि मिडियामा आएको कुराहरू सबै कुरा सत्य हुन्न होला, कतिपय गसिप हुन्छ होला, तर त्यसलाई कसरी फिल्टर गर्ने भन्ने कुरा त हामीमा हुन पऱ्यो। आर दाईको पनि पहिला जति पनि मेकरहरू या टिमसँग होइन एउटा फिल्मी टिमहरूसँग सम्बन्ध बिग्रिएका, कतिपय बिग्रिएका सम्बन्धहरू अलिक सुधार गर्दै लैजानु भयो सुनेका कुरा सुनेकै हो त्यो होइन होइन, अहिले त्यो फिल पनि भइरहेछ जस्तो लाग्छ, यसो यस्तो हो कि मैले काम गर्दाखेरि सम्बन्ध सुधार्दै गइरहेको भन्ने हो होइन, तर कसैसँग सम्बन्ध सुधार्दाखेरि अर्को कसैसँग बिग्रिरहेको पनि हुन्छ नि त, छैन छैन त्यस्तो छैन, सम्बन्धलाई म एकदमै प्रोफेसनललाई प्रोफेसनललाई प्रोफेसनलमा राख्छु, पर्सनललाई पर्सनलमा राख्छु होइन, त्यसले सम्बन्धलाई भ्यालु पनि गर्छु एकदमै, अनि त्यही रिजनले गर्दाखेरि मैले बिगारेको कोही समय पनि छैन, सबैजनासँग अहिलेसम्म पनि राम्रो छ, तर त्यही हो एक्सिडेन्टले हामीले चाहिँ सिनेमा चाहिँ नि सँगै गर्न पाइरहेको छैन, त्यो त्यही हो त्यही हो, त्यो मेरो विचारमा हुन्छ नि, अब कसैको हुन्छ नि, अघि पनि हामीले कुरा गरेका थियौँ होइन, दाजुभाइको बिचमा अंशभन्डा नमिलेर चाहिँ काटाकाट मारबार हाँस त होइन नि त, न मैले कसैले केही खाइदिएछु, न मैले कसैले मेरो केही बिगारिदिएको छ, हामीहरू काम गर्दै जाँदाखेरि दुईजनाको वैचारिक विभेद हुन्छ, त्यसपछि सर्टेन चिजहरू मिसकम्युनिकेसन हुन्छ, वैचारिक विभेद चाहिँ धेरैजनासँग भइदिँदाखेरि प्रब्लम भयो कि, एक्ज्याक्टली त्यो मेरो किन हुन्छ होला नि, म चाहिँ म के मान्छु भनेदेखि डिस्क्रिमिनेसन पावर भन्ने कुरा चाहिँ सबैलाई दिएको हुन्छ भगवान्ले, डिस्क्रिमिनेसन भनेको चाहिँ विभेदवाला होइन कि, सही र गलत छुट्याउने विवेक भन्छ नि होइन, जो आफ्नो विवेकको प्रयोग गर्दैन, यस्तो हुन्छ क्या, दुईजना मान्छेको जहिले पनि कुरा मिल्छ भने के बुझ्नुपर्छ भने त्यो दुइटामध्ये एउटाले सोचिरहेको छैन भन्ने बुझ्नुपर्छ, यदि दुईजनाले सोचिरहेको छ भने अभियसली दुइटाको आफ्नो आफ्नो थट हुन्छ, त्यसपछि त्यो थटलाई एउटा पोइन्टमा आउन सक्छ भने ठिक छ, एउटा पोइन्टमा आउन सक्दैन भने आफ्नो आफ्नो बाटो लाग्यो नि त, कसैको केही बिगार्दै छैन, आजको दिनसम्म प्रतिले मेरो यो बिगार्दियो, प्रतिले मेरो यो खाएर हिँड्यो भनेर छैन नि त, मैले पनि त्यसरी कसैले मेरो यो बिगार्दियो भनेको छैन,
फिल्म हो, क्रिएटिभ फिल्ड हो, सबैजनाको आफ्नो आफ्नो थट हुन्छै हुन्छ होइन. नेपालभरि एकदम त्यो हुने बिराको चिल्लोपात भनेका मान्छेहरू जति सब फिल्म इन्डस्ट्रीमा थुप्रिया छन्, सब हुने बिराको चिल्लोपातहरू जति यही छ, सबको आफ्नो आफ्नो थट छ. भनेपछि त्यहाँनिर विभेद सामान्य होइन, त्यसलाई कसरी ह्यान्डल गर्छ भन्ने कुरा. रिलेसनसिप नेभर डाइज, दे आर मर्डर्ड विथ इगो एन्ड एटिट्युड भन्छ होइन. सम्बन्ध भन्ने कुरा आफै कहिले पनि मर्दैन होइन, त्यसलाई चाहिँ कसैको इगोले कसैको एटिट्युडले मार्छ. अनि त्यो कुराहरू जब इगो जान्छ, जब एटिट्युडहरू अलिकति काम डाउन हुन्छ, फेरि मिल्छ होइन. किनभने त्यस्तो एकदमै धेरै प्रब्लम त मतलब जीवन र मृत्युकै केस त केही पनि छैन नि त हाम्रोमा. ओके, अब रमाइलो पनि कुरा गरौँ सुटिङको दौरानको होइन, तपाईँहरूले एकदमै बिर्सिन नसकेको सुटिङको दौरानको केही क्षणहरू छन्? एभ्री डे एभ्री मोमेन्ट एकदम त्यो यस्तो हाँस्ने खालको हुनसक्छ नि त, अडियन्सलाई सेयर गर्ने त्यस्तो सेयर गर्न मिल्ने खालको केही छ भने आर्यन दाई? खै यो क्वेसनको मलाई कहिले एन्सर दिन आउँदैन, मेरो जहिले पनि एउटा एन्सर हुन्छ, एभ्री मोमेन्ट वाज गुड. तर त्यसमा पनि बेस्ट मोमेन्ट हुन्छ नि त, भोलि पुजार सार्की सम्झिँदै गर्दाखेरि, चलचित्र सम्झिँदै गर्दा त्यो सुटिङको त्यो टाइमको त्यो एउटा पोइन्ट सम्झिने इच्छा छ? अब त्यो सम्झिनै पर्दैन मलाई चाहिँ, त्यो प्रदीपलाई त्यो धमा बजाएको होइन, उसले सब कहिले नगरेपछि भोलिको दिनमा गर्ने त्यो गर्नु पनि अहिलेसम्म नगरेपछि जुन त्यो पूजापाठ र त्यसपछि त्यो टिजरमा जुन म डोली चढेर हिँड्छु नि, त्यो डोली त कहिले पनि चढेको थिएँ, भोलिको दिनमा पनि चढिदिनु त्यो पूजा भनेर, त्यो चाहिँ मेमोरेबल छ. सो यो पूजा सार्की अब एउटा जातसँग रिलेटेड विषयवस्तु पनि भयो होइन, कतिपय जातहरूले फेरि अब्जेक्सन दिनु होला भन्ने पनि छ होला नि त. उहाँले नै सपोर्ट गर्नुभएको छ हामीलाई, त अझ पोखरामा मिजारसँग कि मिजार समाजले बोलाएर उहाँहरूले सम्मान गरेर हामी उहाँको कार्यक्रममा गएर पनि हाम्रो थटहरूलाई चाहिँ सर्वे गर्दैछौँ. हामी अहिले पनि रिसेन्टली पब्लिसिटीको दौरानमा पनि उहाँहरूसँग समन्वय गरिरहेका छौँ, त्यही भएर हामीले उहाँहरूको लागि के भन्छ यो विषय उठान गरेको भने चाहिँ उहाँहरूले त केही पनि भन्नु, दे आर सपोर्टिभ. जस्तो कतिपयले चाहिँ के पनि भनिरहनु भएको छ, यो रियल स्टोरी पनि कतै कतैबाट जोडिएको छ कि भन्ने पनि आकलन भइरहेछ. त्यस्तो छ, काशीकोटमा एकजना पुजारीले त्यही घटना गरेर चाहिँ उहाँले चाहिँ पुजार साथी हुनुभएको रहेछ. अब आइडिया चाहिँ हामीले त्यहाँबाट लिएको हो, अरू बा हामी चाहिँ तर सिनारी चाहिँ फिक्सनाइज नै हो. हजुर, जस्तो अहिलेसम्म पनि यो चिजहरू चाहिँ हामीले दैनिक रूपमा समाचारमा सुनिन्छ होइन, यो जातको कारणले यस्तो भयो, यसको रिजनले यस्तो भयो होइन, कतिपय घटनाहरू सुनिन्छ. अझैसम्म पनि यो ओभरकम हुन नसकेको रिजन चाहिँ के हो जस्तो लाग्छ? एक एक मात्रै पोइन्ट अरू धेरै जस्तो त छ होइन, तपाईँहरूको विचारमा चाहिँ के लाग्छ? म चाहिँ के भन्छु भने म धेरै लामो भन्दिनँ, एउटा यसको सल्युसन भनेको यो सबै ल्याक अफ एजुकेसन, त्यो एउटा मान्छे एउटा सोचको चाहिँ नि त्यो ऊ मात्र हो क्या, किनकि न यो काहीँ कतै यो उल्लेखित छ, न केही छ, न शास्त्रमा छ होइन, सिनेमाकै यही हो, शास्त्रमै नभएको कुरा हो यो होइन. त्यही भएर यो ल्याक अफ एजुकेसन हो, जस्तै मभन्दा अघिल्लो जेनेरेसनलाई मेरो ड्याडीहरूलाई यो कुराको धेरै चाहिँ नि ऊ थियो होला, मान्ने थियो होला, मलाई एक थपा पनि मान्ने छैन, किनकि मैले पढेँ, विश्व देखेँ, मान्छे भनेको एउटै हो भन्ने भयो. अब मेरो आयन्सलाई भोलिको दिनमा मेरो आयन्सलाई त यो कुरा केही पनि थाहा नै हुने. हजुर, लाइफमा यो जातकै कारणले होइन, हाम्रो त साथी सर्कल त हामी जस्तो खालको पनि साथीहरू बनाउँछ होइन, फ्यामिलीमा त्यस्तो केही मतलब हुन्छ नि, कहिले काहीँ साथीहरू बनाउँदाखेरि अर्को कास्टको भयो भने घर लान पनि डर लाग्ने सानो सानोको उमेरमा होइन, त्यस्तो धेरै सुनिन्थ्यो. अनि सानोमा त त्यो साथी घर लाने मलाई याद पनि छैन होइन, ठुलो भएपछि मेरो घर चाहिँ सबैले ओपन हो. त्यस्तो चाहिँ मेरो केसमा चाहिँ केही भएको छ त्यस्तो जातसँग रिलेटेड सम्म? यस्तो भयो, मेरो एकदम न्युक्लियर फ्यामिली, म हजुरबा हजुरआमासँग पनि हुर्केन, मामुघरपट्टि पनि हामीहरू भएनौँ, आइसोलेटेड थियो, मम्मी बाबा म बहिनी हामी चार पाँचजना मात्रै भयौँ होइन. अनि मेरोमा कहिले पनि मलाई धेरै पछिसम्म मोस्ट प्रोब्ली 11-12 होइन हायर सेकेन्डरी हुने बेलासम्म पनि कास्टको डिस्क्रिमिनेसन नै थाहा थिएन, मैले कुन कास्ट कहाँ कुन कम्युनिटीसँग बिलङ गर्छ भन्ने पनि थाहा थिएन. जब अलिकति एक्सपोजर हुन थालेँ, जब अलिकति टिभीतिर आउन न्युजहरू बुझ्ने हुन थालेँ, त्यसपछिबाट ए यस्तो हुँदो रहेछ भने जस्तो भयो, तर त्यो मैले फर्स्ट ह्यान्ड एक्सपिरियन्स कहिले पनि गर्न पाएन होइन. अब त्यो भन्दै गर्दाखेरि त्यो छैन भन्न खोजाएन, त्यो डेफिनेटली कतै न कतै त प्रिभिलेन्ट छ, त्यो हामीले देखि पनि रहेको छौँ. मेरो फ्यामिलीमा थिएन र मलाई कहिले पनि त्यस्तो हुन्छ भन्ने जानकारी पनि भएन. अब सायद अहिलेको जेनेरेसन दाइले भन्नुभएको जस्तो जो शिक्षित छन् उनीहरू आउँदै गर्दाखेरि चाहिँ
अटोमेटिकली एउटा जस्तै हाम्रो आमा बुवाहरूलाई अलिअलि थियो त्यो भने हामीमा धेरै न्यूनस हो भने हामीभन्दा पछाडि आउने जेनेरेसनले त्यो अटोमेटिक त्यो एक्सपोजरै पाउँदैन त्यो चिजहरू बिर्सेर बिर्सिन्छ भन्दा पनि त्यो चिजहरू उनीहरूलाई थाहै हुन्न होला सायद है त्यो भनेकै एउटा जेनेरेसनले फिल्टर गरिहाल्छ जस्तो लाग्छ अहिले छ त्यो कानुनबाट वर्जित छ दण्डनीय छ त्यो जसले त्यो गर्नुहुन्छ उहाँहरू दण्डित हुनुहुन्छ नेक्स्ट जेनेरेसनलाई हामीले शिक्षित गर्दै लानुपर्छ त्यो घरमा चाहिँ कहिले पनि यो खालको यो जातको चाहिँ ल्याउनुपर्छ बुहारी भन्ने प्रेसर चाहिँ दाइलाई कहिले भएन त्यो चिर्दै अलि यहाँ आउनुभएको छ पूजा साकी चलचित्र हेरेपछि जस्तो फ्यामिली अझै ह्याप्पी हुनुहुन्छ होला जहाँसम्म होइन सो कतिको चलचित्रलाई लिएर एक्साइटेड त हुनुहुन्छ बिचरा तपाईँहरू थाकी पनि राख्नु भएको छ होइन त्यो फिल अब क्यामरामा देखाएको छ कि छैन अडियन्ससँग भेट्नै अडियन्सलाई आफ्नो कुरा पुर्याउनको लागि नै यत्रो मेहनत भइरहेछ तपाईँहरूले गरिराख्नु भएको छ सो दमाहा बजाउँदाखेरिको एक्सपिरियन्स सुनौ न त कस्तो थियो तपाईँको जुन त्यो भिडियो नाचेको लिक भयो भनेर भनियो फेरि त्यसमा पनि रमाइलो ए यो चाहिँ लिक गरिएको थियो भन्ने पनि कुराहरू आयो होइन अनि त्यो कताबाट त्यो भिडियो कसले खिच्यो हामी त्यो हामी नर्मल्ली 99% चाइनिज हाम्रो सुटमा चाहिँ हामीले कसैलाई पनि त्यो हाम्रो वार्डरोब सहित चाहिने हाम्रो त्यो जुन अपियरेन्स छ त्यो सहित चाहिँ फोटो खिच्न दिएको थिएनौँ तर त्यो दिन कसले त्यहाँ त्यो दिन चाहिँ अब त्यो बिहेको माहौल थियो अनि कसले खिच्नु भएछ हाल्नु भएछ अनि तर अनि त्यसपछि हालिसकेछ अनि त्यसपछि अनि त्यसपछि भोलिपल्ट हेर्छु त यो भिडियो त गइसकेछ भन्छ अनि त्यसपछि मेरो पालो गइसकेको छ भने त म पनि हालिदिन्छु नि त भनेर मैले हालिदिनु भयो उहाँले हाल्नुभएको 200-300 रिच थियो होला दाइले अलिक 2-3 लाख रिच भयो हेर्दाखेरि चाहिँ दाइले पोस्ट गरे जस्तो भयो जस्तो नि भयो फेरि दिमाग फेरि प्रदीपले लगाए कि अब चल्छ भन्ने छ होइन त्यसपछि होइन फेरि यता अझ उसलाई चाहिँ दोष क्या मैले त्यो पोस्ट गरेपछि उसले सेयर गरिदियो प्रदीपले लिक गरे भन्ने पनि भएन ए मैले त दाइकै पोस्ट सेयर गरेको छु त मैले पोस्ट हाले पनि छैन त्यो ग्रुपमा कसैले हालेको थियो यो चाहिँ पछि थाहा भयो एउटा हाम्रो फाइटको दाइले त हाम्रो फाइटको फेब्रुअरीमा फाइट पनि छ एक्सन भनौँ फिल छ एउटा त्यो पार्ट चाहिँ कसैले हाल्नु भएको रहेछ लङ ब्याक 1.5-2 महिना अगाडि त्यो कसैले थाहा पत्तो पाएको थिएन त्यो टिकटक कि रिल्स केमा पोस्ट भएको रहेछ हामीले थाहा पाएन त्यो हामीले लिक भयो भन्ने पनि सोचिएन होइन कसैले त्यो हालेको भेटाएर ग्रुपमा हालिदिए पछाडि दाइले हाल्नुभयो त्यसपछि मैले सेयर गरिदिएँ त्यसपछि पहिला हाम्रो देखियो लिक भएको त पहिला हल्ला हुनुपर्ने हाम्रोबाट फर्स्ट देखियो क्या हामीलाई ग्रुपभित्र मात्र त्यो थाहा भयो रहेछ कि ए तपाईँहरू लिक भयो भन्ने लिक भइहाल्यो सेयर गरौँ भन्ने हिसाबमा तपाईँहरू सोच्नु भयो होला होइन ओके सो अब चलचित्र अब तपाईँहरूको चलचित्र पूजा सार्केसँग फेरि फर्की फर्की जोडिएको छ होइन जोडिएको छ भन्दा पनि सँग रिलिज आइरहेछ दुईवटै एकदम ठुला चलचित्र भनिन्छ अहिले दिनदिनै हामी न्युज हेर्दाखेरि चाहिँ यसको भिडन्त होइन अस्ति रजतपटमा पनि देखिरहेको थिएँ एकदम के युद्ध टाइपको टाइटल देखिरहेको थिएँ मैले होइन सो त्यसले चाहिँ कलाकारलाई कतिको इफेक्ट गर्दो रहेछ दुईटा मेकर जुद्दाखेरि चाहिँ कलाकारलाई चाहिँ कतिको असर गर्दो रहेछ कलाकारलाई किन असर गर्नु र अब फेरि कस्तो पारिश्रमिक पाइहाल्यो हेर्नेले चलचित्र हेर्छ भन्ने दुईटा सिनेमा छ दुई थरी सिनेमा छ एउटै जनरको सिनेमा छैन अनि त्यसपछि दुईटा सिनेमा रिलिज गर्नलाई इनफ हल छ हामीसँग अहिले पहिला जस्तो छैन भनेपछि नथिङ म्याटर्स कोही फेरि डिस्ट्रिब्युटरहरू एउटा चलचित्रतिर झुकाव भइदिनु भयो भने त घाटा पर्ला अनि त्यो त यस्तो हुन्छ नि त त्यस्तो हुँदैन डिस्ट्रिब्युटर उहाँको डिफ्रेन्ट हुन्छ हाम्रो डिफ्रेन्ट हुन्छ एउटै अडियन्सकै चोइसको कुरा हो होइन तपाईँ अब इन्डियन रेस्टुरेन्ट इटालियन कोरियनमा मात्र गाबे एउटा मात्र खाने भन्ने हुन्थ्यो कतिपय राम्रो चलचित्रहरू त्यो रिजनले गर्दाखेरि नचलेका रेकर्डहरू पनि पछिल्ला दिनहरूमा धेरै छन् नि त फिल्म चल्ने नचल्ने त नितान्त फिल्ममै डिपेन्ड हुन्छ फिल्म राम्रो भयो भने चल्छ कुनै स्लो गरेर पछि पिकअप लिन्छ कुनै पुरै हाइप लिन्छ अनि फेरि स्लो डाउन भएर जान्छ त्यो कन्टेन्टमै डिपेन्ड हुने हो टोटली होइन कहिले पनि त्यो हुँदैन अब अघि भने जस्तो बफे लागेको छ जे खान मन लाग्छ आफैले चोइस गर्ने खाने जो त झन् राम्रो होइन अप्सन अप्सन मेरो बेचारा पूजा सार्की हेरेर अनि फर्की फर्की फेरि पूजा सार्की हेर्न आउनुहुन्छ होला फर्केर आएर फेरि पूजा सार्की फर्की फर्की हेरेर फेरि फर्केर आएर हेर्ने फर्की फर्की हेर्नुहुन्छ हुन थाहा छैन तर पूजा सार्की हेर्नुहुन्छ अनि फर्की फर्की फेरि पूजा सार्की हेर्नुहुन्छ त्यति राम्रो लाग्छ पूजा सार्की हामी त हाम्रो कन्टेन्टको बारेमा मात्रै भन्नु पऱ्यो नि त हामीलाई त हाम्रो फिल्ममा थाहा छ होइन अब फेरि के अरे ऊ सँगसँगै प्रदीप सँगसँगै फेरि जहिले पनि होइन अब कसैलाई कोही हिरोइनलाई चुज गराउनु पऱ्यो भने प्रदीप खड्का कि अनमोल केसी भनेर भनिरहन्छ क्या दाइ होइन अरू अरू सोहरूमा यताउति हाम्रो साथीभाइहरूको हेर्दाखेरि जुतिरहन्छ अहिले फेरि दुईजना हिरो यसरी जुतिराख्दाखेरि चाहिँ प्रदीपले नजुदाम दाइ यसरी फिल्म भनेको पनि सुनेको थिएँ मैले बजारमा कता कता है त्यो पनि भन्नुभएको थियो अरे तपाईँले प्रमाण छ दाइ नै हुनुहुन्छ सिनेमा त्यो सेम डेट रिलिज गर्ने टार्गेटै थिएन तर अब यो एक हप्ता भए पनि टाइम पाउँछ सिनेमाको किनकि हाम्रो चाहिँ अब त्यो
2045 46 सालको एरामा जानुपर्ने भएर अलिकति त्यो भिएफएक्सको काम अलिक बेसी भएर हिसाब छ दिन भयो नि टाइम पाउँछ भनेर चाहिँ हामीले अब त्यसपछि त अब रिलिज गर्ने डेटै छैन राम्रो डेटै छैन त्यसले पनि हामीसँग पुग्दो हल्छ अडियन्स आउनुहुन्छ भन्ने विश्वास छ. अब त्यो चाहिँ जेठ 10 गते थाहा हुन्छ कुन चलचित्र या कुन चलचित्रलाई धेरै माया गर्नुहुन्छ कुन कलाकारलाई धेरै माया गर्नुहुन्छ जुन चलचित्र राम्रो छ पक्कै पनि त्यो चलचित्र चल्छ नै. केही छ अब आर्यन दाईलाई अझै केही अन्तर्वार्ताहरूमा सोध्न मन लाग्यो यो चाहिँ यो जर्नलिस्टहरूले बिर्सिरहेछ क्वेसन म यो चाहिँ पा म पत्रकार भएको भए चाहिँ सोध्न मन चाहिँ यो थियो आर्यन सिग्देललाई प्रश्न मैले रिपिट नगरौँ नगरौँ भन्दा पनि कतिपय रिपिट भयो होला सायद होइन फेरि चलचित्रमै कुराकानी गरिरहेको छ पुजार सार्कीमै होइन त्यो भएर पनि होला अरू अरू त्यस्तो त केही छ र छैन दाईको बारेमा क्युरियोसिटीलाई कसैले सोधिदियो हुन्थ्यो भनेर यो चाहिँ मलाई थाहा गर्नु मन थियो यो चाहिँ गरेको छैन अनि त्यस्तो त छैन त्यस्तो त छैन होइन मलाई पनि केही पनि छैन त्यस्तो अब भयो भने अहिले चाहिँ यो बिहानदेखि अहिलेसम्म हिँड्दाखेरि त्यो थाकेर त याद दिमागमा आएको छैन. ओके तपाईँहरू सबै दुवैजना चाहिँ होइन केटी के मतलब प्याम्पर गर्न महिलालाई चाहिँ प्याम्पर गर्न या फ्लटिङ गर्न माहिर हुनुहुन्छ अरे क्या हो म दुवैजना मेरो घरमा कम्प्लेन नै त्यही हुन्छ तपाईँ स्क्रिन फिल्ममा मात्रै छ रियल लाइफ पनि त्यस्तै हुनु भनेर आइम नट गुड एट द्याट प्रदीप चाहिँ होला त्यसो भए होइन यस्तो टुरिस्ट गाइडलाई त हाइकिङ गर्ने थोरै नै रहर हुन्छ होला र हामीहरू काम त्यही गरिरहेको छ अनि फेरि गएर टुरिस्ट गाइडको त जबै त्यो ट्रेक प्रदीपलाई चाहिँ हो है त्यो चाहिँ तपाईँ एकदम त्यो प्याम्पर या त्यो होइन फ्लट चाहिँ धेरै गर्नुहुन्छ मेरो यस्तो मेरो वरिपरि भएको जस्तै दाइले पनि अघि भन्नुभयो एनर्जी ड्रिङ्क भने जस्तो मेरो वरिपरि भएको मान्छेहरू खुसी होस् हाँस होस् रमाइलो होस् एन्टरटेनिङ माहौल होस् भन्ने चाहिँ म चाहन्छु. मैले त यहाँसम्म सुनेको प्रदीपको होइन त्यहाँ तिनजना केटीहरू लाइनमा छ भने तिनैजनालाई एकैछिनमा यो त एकदम त्यो ऊ जोक हुन्छ नि त्यो सिआइडी रजनीकान्तवालाहरू जस्तो हुन्छ नि त्यो बढ्ने एउटा भएन अर्को भएन अर्को टाइपको हुन्छ नि एकदम माहिर छ भन्छ कि के हो यो ट्यालेन्ट छ अरे यसको यो पनि छ अरे भन्नेवाला जोक हुन्छ नि त्यस्तो भाव हो कि होइन अब यसले त गर्यो होला भने जस्तो हुन्छ नि त होइन ठिकै छ त्यो पनि एउटा तारिफकै रूपमा लिन्छ तर गलत हो तर एउटा कुरा चाहिँ वरिपरि भएको मान्छेसँग बोल्न त पाएँ नि अनि उसको बोलीमा कोही फिदा हुन पाएन नि अनि तिमी क्या राम्रो यार वा भनेर त हिँडेको छैन ऊ नर्मल गफ गरिरहेछ होइन त्यो के चाहिँ कला छ मैले भन्नु खोजेँ त्यही त फ्लटिङ गर्ने के चाहिँ कला छ लुटुपुटु भइहाल्ने खालको कुराहरू गर्छु सायद डिफ्रेन्ट पर्सपेक्टिभबाट कुराहरू गर्छु होला जुन चाहिँ मान्छेहरूले या भनौँ जेनरली सोचेको हुन्न होला होइन जस्तै सिम्पल कसैले चाहिँ सर्प अस्ति रिसेन्टली भयो म एकदम क्युरियस टाइपको मान्छे छु कुनै पनि कुरा ट्रिगर भयो भने त्यो पुरै पत्ता लगाउनु पर्ने एकदमै धेरै त्यो क्युरियोसिटी हुन्छ होइन सर्पले आफूलाई टोक्यो भने 20 लाग्छ कि लाग्दैन भनेर एउटाले सोधे मलाई थाहा थिएन थाहा छ सर्पले आफूलाई टोक्यो भने 20 लाग्छ कि लाग्दैन तपाईँलाई थाहा थियो थाहा छैन थाहा छैन मलाई लाग्ने हो कि होइन मलाई पनि क्युरियोसिटी भयो अब अरूले भएदेखि खै लागेला नलाग्ने अरू भन्छ होला होइन मलाई त्यो मैले त्यो खोजेर के रहेछ त भनेर हेरेँ त्यस्तो हुन्छ नि त होइन के हुँदो रहेछ त लाग्दो रहेछ कि त्यो म अर्को पालि भन्छु होइन अब त्यो डेफिनेट आन्सर नभयो भने त्यो अलिक डिफ्रेन्ट पर्सपेक्टिभबाट कुरा हुन्छ होला त्यो संसारलाई हेर्ने नजरियाको कुराहरू होला मैले चाहिँ बुझेको अनि जस्तै मान्छेलाई सबैभन्दा धेरै अटेन्सन दिने भनेको दुइटा चिज होला मैले बुझेको एउटा सक्सेस एउटा डिसिजन मेकिङ डिसिजन मेकिङ कसरी गर्नुहुन्छ जहिले पनि लाइफमा दुइटा अप्सन आएको देखिन्छ एउटा राम्रो कुरा हुँदै गर्दा अर्को राम्रो कुरा आइरहेको हुन्छ होइन अनि डिसिजन मेकिङ सबभन्दा गाह्रो कुरा होइन अनि सक्सेस कसरी हुन्छ कुनै पनि फिल्डमा भन्ने कुरा एकदमै त्यसको फर्मुला हिडन छ त्यो जम्मैलाई चासो हुन्छ होला होइन म यही कुराहरू सेयर गर्छु होइन अनि त्यो भएर इन्ट्रेस्टिङ हुन्छ होला अनि हेल्दी फ्लड सबैजनाले सुन्नुहुन्छ होला केही चिजबाट इम्प्रेस हुन्छ होला होइन त्यो कुरालाई फ्लड होइन त्यो अर्कोवाला फ्लड होइन हेल्दी फ्लड एम्बियन्स बनाउनु सबैजना खुसी होस् मेरो अटेम्प चाहिँ त्यति नै रहन्छ मेरो वरिपरि भएका मान्छेहरू खुसी हुन् जस्तो तपाईँहरू सुटिङको दौरानमा चाहिँ सँगै रुम सेट गर्नुभएको थियो मतलब सबैको सुटा सुटी थियो दाइको माथि बिल्डिङ अलग अलग थियो होटल चाहिँ एउटै थियो ए ओके त्यसो भए त मेरो क्वेसन म गरिनँ मलाई एउटा क्वेसन आइरहेको थियो कि सो चलचित्र सफलताको धेरै धेरै शुभकामना तपाईँहरूलाई अडियन्सलाई चाहिँ के छ भन्नु पर्ने पूजा सार्कीलाई लिएर भनिरहनु भएको छ तपाईँहरूको कुरा त सुनिरहनु भएको छ तपाईँहरूको सोसल साइट रिल्सदेखि लिएर सबैतिर है अन्तर्वार्तामा पनि अझै केही अझै यहाँबाट पनि केही यहाँको अडियन्सलाई अघि भनेको जस्तो फिल्म डेफिनेटली तपाईँहरूले फिल्म नै हेर्ने होइन फिल्म कस्तो छ भन्ने क्युरियोसिटी छ भनेदेखि इनिसियल थट एउटा
दाई कन्भिन्स हुनुभयो, म पल दिनेश दाई हामीहरू सबैजना कन्भिन्स भएको आइडिया भनेपछि पक्कै पनि केही चिज त होला त्यसमा, होइन? टिजरले पनि तपाईँहरूलाई टिज गरेको होला, के होला त्यो टिन्टै यस्तो गरिरहेछन् भन्ने जस्तो पनि लागिरहेको होला, होइन? फिल्ममा पक्कै पनि केही चिज छ जुन तपाईँहरूले चाहिँ याद गर्नुहुन्छ, त्यो चिज लिएर जानुहुन्छ, हेरे पछाडि तपाईँहरूलाई कहिले पनि त्यो रिग्रेट हुनेवाला छैन फिल्म हेर्नुहुन्छ या फिल्म हेरिसके पछाडि तपाईँले फर्की फेरि फिल्म हेर्न आइरहनुहुन्छ पुजार सार्की एउटा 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 कलाकारको तारिफ गरिराख्दा अर्कोलाई रिसिभ त हुँदैन नि फोली चलचित्र हेर्दा त कुनै न कुनैलाई त फेभरेट या कुनै न कुनैको क्यारेक्टर त अलि बेसी मन पराइदिने हुन्छ होइन प्रदीपले मलाई सबले मन पराउँछ भन्ने खालको भनिरहेको दिमाग माइन्ड सेट लिएर जाँदाखेरि फ्याता आनन्दलाई या पलजीलाई मन पराइदियो भने त त्यो त्यसले गर्दाखेरि राम्रो हुनुपर्छ यो 45-50 दिनको चाहिँ सुटिङ राम्रोसँग सकेर आयो अहिले बिगार्न खोजेको सम्बन्ध के हो यो मैले बोलेको एकछिनमा तपाईँहरूको सम्बन्ध बिग्रिन्छ नि के 45-50 दिनमा सम्बन्ध बनाउनु भयो त प्रयासै त्यो असफल हुन्छ त्यस्तो छैन हामीमा त्यस्तो इन्सेक्युरिटिज केही पनि छैन दाई मेरो ग्रोथ भएको हेर्न चाहनुहुन्छ मजाले रेस्पेक्टफुल्ली आइडल मानेको दाईसँग यसरी काम गर्नु पाउँदा ग्रेटफुल छु होइन त्यो कहिले पनि हुँदैन त्यो समस्या कहिले पनि आउँदैन फिल्ममा जो जसको अप्रिसिएटेड भए पनि अप्रिसिएसन भए पनि जे भए पनि फिल्म राम्रो मन पराउनु भयो भने हामी सबै खुसी हुन्छौँ जस्तो नायक त मन परा आफ्नो चोइसको पाउनु भएको छ होइन कतिपयले नायिका अर्को राख्दा भए हुन्थ्यो भन्ने खालको मेरो त लास्टमा नि क्वेसन आइरहेको छ अझै होइन भन्ने खालको त्यो गुनासोहरू गर्दाखेरि तपाईँहरू नायक त अब यो राखौँ आर्यन दाई राखौँ भनेर प्रदीपले रिफर गर्नुभएको छ तपाईँले त्यो स्क्रिप्ट पढ्दाखेरि त्यसरी सोच्नु भएछ हिरोइन पनि यो राखौँ भनेर सोच्नु भएन त्यसको लागि कास्टिङ कल भएको थियो यति मात्र अर्को पालि दाई हिरो भएको मलाई हिरोइन खेलाउँछु भन्नु भएन अब दाईलाई मन परेर अब हेर्नु अब अरू हिरोइन पनि चाहिँदैन अब म हिरोइन भन्छु दाई हिरो भएको फिल्ममा हामी त्यतिसम्म अब रेडी छौँ यो खालको रेडी चाहिँ नहौँ होला अडियन्स रेडी हुनु च्यालेन्ज पनि हुन्छ एज अ क्यारेक्टर मलाई चाहिँ केटी बनेर खेल्न मन पनि छ नि त कतै न कतै होइन अपोजिट जेन्डरको पनि क्यारेक्टर हुन्छ त्यही नै हो जस्ट जोक्स अपार्ट सो एकदम रमाइलो पनि भयो कतिपय कुराहरू अलिक फरक पनि आयो होला सो मैले चाहेअनुसारको खासै अब मैले उहाँहरूको सिङ्गल सिङ्गल पनि मन पराइरहेको थियो उहाँहरूको टाइम चाहिँ एकदम धेरै रस भएको कारणले गर्दाखेरि चाहिँ त्यो पाइरहेको छैन भोलिको दिनमा टाइम मिल्यो भने फेरि तपाईँहरूलाई सुनेका कुरा अझ विशेष ल्याउनेछु म आज तपाईँ थाकेर हो त म बुझ्छु जोन आउट भइराख्नु भएको छ नि त सो थ्याङ्क यू सो मच हजुरहरूलाई यहाँ उपस्थित भइदिनु भयो यस्तो रस टाइममा एकदम थाकेको टाइममा पनि चलचित्र सफलताको फेरि पनि शुभकामना थ्याङ्क यू थ्याङ्क यू बाई नमस्कार